नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। डाक्टर डिला संग्रौला उहाँ नेपाल महिला संघकी केन्द्रीय अध्यक्ष हुनुहुन्छ, नेपाली कांग्रेसको भगिनी संस्था नेपाल महिला संघकी केन्द्रीय अध्यक्ष। आज हामी उहाँसँग आज अन्तर्राष्ट्रिय नारी दिवस अर्थात् 8 मार्च संसारभर नारी दिवस मनाइन्छ। नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी नारी दिवस मनाइन्छ। पछिल्लो परिवर्तनसँगै महिलाहरूलाई विशेष अधिकार आरक्षण र आधा आकाश ओगटेका महिलाहरू भएका कारणले उनीहरूलाई पुरुषभन्दा बढी छन् अर्थात् झन्नै 50% भन्दा बढी महिलाहरूको उपस्थिति नेपालमा रहेका कारण पुरुषलाई भन्दा बढी अधिकार चाहिन्छ भन्ने यस्तो आवाज पनि उठ्न थालेको छ। एज डाक्टर डिला संग्रौलासँग नेपाली काङ्ग्रेस अहिले सरकारको नेतृत्व पनि गरिरहेको छ र संविधान सभामा सबभन्दा ठुलो पार्टी छ, एउटा डेमोक्रेटिक पार्टी, तर त्यहाँ महिलाहरूको अवस्था के छ र सरकारका तर्फबाट गर्नुपर्ने के? एज हामी संविधान निर्माणको क्रममा छौँ, त्यो संविधानमा महिलालाई कस्तो अधिकारको अपेक्षा नेपाल महिला सङ्घकी अगुवाले राख्नुभएको छ, लगायत समसामयिक नेपालमा महिलाहरूको अवस्था उप केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम डाक्टर संग्रौलालाई स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ नेपाली काङ्ग्रेसको भगिनी संस्था नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हो। काङ्ग्रेसले मैले सुरुमै कहाँबाट प्रारम्भ गरेँ भने एज अ रुलिङ पार्टी नेपाली काङ्ग्रेस सरकारको अगुवाई गरिरहेछ, काङ्ग्रेसले महिलालाई त्यो रूपमा स्पेस दिया देखिएन, समस्यामा त तपाईँहरू अगुवाहरू नै पर्नु भए जस्तो छ। यो काङ्ग्रेसले अहिलेको मात्रै, अहिले काङ्ग्रेस सत्तामा पनि छ, संसदमा पनि लार्जेस्ट पार्टीको रूपमा रुलिङ गरिरहेछ, र काङ्ग्रेसले महिलालाई अधिकार दिने क्रममा इतिहासको कालखण्डलाई हामी पल्टाएर हेऱ्यौँ भने चाहिँ दक्षिण एसियामा नै पहिलो स्वास्थ्य सहायक मन्त्री द्वारिका देवी ठकुरानीलाई काङ्ग्रेसले बनाएको छ, त्यस्तै गरिकन उप प्रधानमन्त्री शैलजा आचार्य बनिसकेका छ, उपसभामुख चित्रलेखा यादव बनिसक्नु भएको छ, सुजता कोइराला पनि उप प्रधानमन्त्री भइसक्नु भएको छ। अन्य पार्टीको तुलनामा चाहिँ महिलालाई अधिकार दिने, महिलालाई चाहिँ उच्च तहमा लैजानमा लाइक काङ्ग्रेस अगाडि छ, तर जुन रूपले अहिले हामी अपेक्षा राखेछौँ नि 33 अथवा 33 टिकेर 50% फड्को मार्न खोजेछौँ, त्यो अपेक्षाकृत चाहिँ अझ भएको छैन भन्ने हाम्रो पनि गुनासो छ। त्यो 50% जो एक्सपेक्ट छ नि यहाँको, त्यो नहुनुमा महिला दोषी कि यहाँका पुरुषहरू दोषी? यो नहुनमा चाहिँ यो नीति निर्माणको तहमा बस्नु भएको छ नि, त्यसमा म भन्छु पुरुषले दोषी हो। अब तपाईँहरू के एक्सपेक्ट गर्नुहुन्छ त, जस्तो हामी संविधान निर्माणको क्रममा छौँ, आज अन्तर्राष्ट्रिय नारी दिवस धुमधामका संसारमा मनाइन्छ, त्यसमा नेपालमा पनि मनाइराखिया छ, यो संविधानमा महिलालाई कुन चाहिँ त्यस्तो अधिकार प्रत्यायोजन हुनु पर्यो जसका कारण पुरुषभन्दा कमजोर आफूलाई नठानु? तपाईँको दृष्टिकोणमा? मेरो दृष्टिकोणमा म के भन्न चाहन्छु भने जति पनि अन्तरिम संविधानमा महिलाको अधिकारलाई मौलिक अधिकारको रूपमा राखेको छ, यसलाई चाहिँ सबैलाई मौलिक अधिकारको रूपमा राख्नु पर्यो। यो राख्ने क्रममा चाहिँ अबको नयाँ संविधानमा हामी के भरिरहेछौँ भने राज्यको हरेक निकायमा नीति निर्माण तहमा महिलाको 33 होइन 50% अब प्रतिनिधित्व गराउनुपर्छ, तब मात्र महिला र पुरुषबिचको जुन विभेद छ यो विभेदको अन्त्य हुन्छ। पहिलो मुद्दा हाम्रो त्यो हो। दोस्रो मुद्दा, हामीलाई केसमा उठान गरेका छौँ भने जुन पैतृक सम्पत्तिको समान अधिकार, आज महिला किन कमजोर छ, महिलालाई आधा धरती भन्छौँ हामी, तर जुन धरतीमा महिला टेक्छे त्यो धरती, जो जमिन उसको नाममा छैन, जुन घरमा बस्छे त्यो घर पनि उसको नाममा छैन, यसले गर्दा महिलाले चाहँदा चाहँदै पनि, क्षमतावान हुँदा हुँदै पनि अवसरबाट वञ्चित छ, त्यो ठाउँमा पुग्न सकेका छैन, त्यसैले पैतृक सम्पत्तिको मुद्दालाई दोस्रो हामी मुद्दा बनाएका छौँ। तेस्रो मुद्दा अहिले चलिरहेको छ नागरिकताको सवाल, आमाको नामबाट नागरिकता दिने भन्ने कुरा पुनस्थापित संसदले पनि पारित गर्यो, त्यो कुरा चाहिँ अहिले पनि कार्यान्वयन भएको छैन, व्यवहारमा कार्यान्वयन भएको छैन, अहिले पनि संसदमा आमा वा बुवा, आमा र बुवा भन्ने बहस चलेको छ। त्यसैले म भन्न चाहन्छु सन्तानको पहिचान आमा पनि हो, आमा वा बुवा हुनुपर्छ, नागरिकतामा विभेद गरिनु हुँदैन भन्ने मुद्दा हो। अर्को मुद्दा टक्कर रूपमा देखा परेको लैङ्गिक विभेद हो, आज महिला र पुरुषमा विभेद छ, यो विभेद पनि सकारात्मक विभेद हुनु पर्यो हामी भनिराखेका छौँ, र अहिले बढ्दो रूपमा के छ, हिंसा छ, हेर्नुहोस् यौन हिंसाको घटना, बलात्कारको घटना, एसिड खटाउने घटना, आज 6 वर्षको बालिकादेखि 71 वर्षकी आमा पनि यो हिंसाबाट
अछुत रहने सकेकी छैन, महिला घरमा पनि सुरक्षित छैन, समाजमा पनि सुरक्षित छैन, राष्ट्रमा पनि सुरक्षित छैन भने महिलाको कहाँ त स्थान? त्यसकारण हिंसा मुक्त समाज, यो हिंसाको लागि चाहिँ कडा भन्दा कडा महिला मैत्री कानुन आउनु पर्यो। होइन, कानुनमा त त्यो केही सजाय मात्रै छ नि, केही सजाय तपाईँलाई तोक्दैमा जुन पीडक पक्ष अराजक भएर दिन प्रतिदिन घटना गरिरहेको छ, यति समयको सजायले यो घटना न्यूनीकरण हुन्छ? निरुत्साहित हुन्छ पीडक? हुँदैन नि। पीडित पक्ष पीडामै छ, न न्याय पाएको छ, न पुनस्थापना छ, न गाँस बाँसको कपास छ, न समाजले हेर्ने दृष्टिकोण परिवर्तन गरेको छ, त्यही अवस्थामा छ। पीडक दिने पक्ष छ नि, त्यो पक्ष दिन प्रतिदिन चाहिँ अराजक भएर गइरहेछ। पीडकलाई हतोत्साहित गर्न नि हजुर एज अ लिगल्ली कन्स्टिट्युसनल्ली के जरुरी छ, अथवा समाजमै कुनै त्यो सोच्ने क्षमता परिवर्तन ल्याउने हो? यो समस्या दुइटै हो, कानुन पनि हो समाज पनि हो। हामी महिला र पुरुष समाज एउटै रथका दुईटा पाङ्रा, यही समाजका हामी उपजौँ। तर आज समाजमा यो घटना घट्या छ, दिन प्रतिदिन किन घटना घट्छ त? बुढी आमामा पनि हुने, बच्चामा पनि हुने। यस कारणले गर्दा समाजले हेर्ने दृष्टिकोण, समाजको रूपान्तरण छ नि, रूपान्तरण क्रममा चाहिँ महिला र पुरुष दुइटै परिवर्तन हुनु पर्यो। महिला एउटा महिला हो, एउटा वस्तु होइन। त्यो खालको चेतना, त्यो खालको जागरण, त्यो खालको अभियान हामीले गाउँ गाउँ घर परिवार आफैमा परिवर्तन हुनुपर्छ, एउटा कुरा यो। दोस्रो कुरा यो निमित्यान्न हुनको लागि अहिलेको जुन कानुन छ नि, विद्यमान कानुन, यति वर्षको सजाय, यो सजायले मात्रै हुन्न, आजीवन कारावास हुनु पर्यो, सजाय हुनु पर्यो। त्यसको साथसाथै चाहिँ उसको चाहिँ यो जति पनि सम्पत्ति छ त्यो जप्त हुनु पर्यो। अर्को चाहिँ पीडित पक्ष चाहिँ त्यसको गाँस बास र सुरक्षाको कुरा, पुनस्थापना कुरा त्यो राज्यले गर्नु पर्यो। त्यस्तो खालको कानुन आएन भने त के छ भने, दुई वर्ष कारावासमा बस्यो, फिर्ता भएर आयो, फेरि त्यही प्रवृत्तिमा गइहाल्यो। त्यो खालको दुइटै तालमेल अहिले भइरहेको छैन र हिंसाको अन्त्य हो। अर्को कुरा हामीले उठान गरेको कुरा, महिलाको किन पछाडि पऱ्यो भने, शिक्षा स्वास्थ्य रोजगार हेर्नुहोस्, साक्षरता प्रतिशत अहिले पनि महिलाको पछाडि छ। तर यसपटकको एसएलसीमा चाहिँ मैले जोड दिइहालेको यहाँलाई, एसएलसी दिनेमा छात्रको भन्दा छात्राको संख्या बढेको देखाछ, बढ्ता छ संख्या। एसएलसी लेभलसम्म छात्राको संख्या बढ्नु बेग्लै कुरा हो, तर अब साक्षरता तर सूचक राम्रो हो, सूचक त राम्रो हो, तर साक्षरता प्रतिशत त बढ्न सकेको छैन नि। म मधेसमा भर्खर गएर आएँ, मधेसमा एउटी महिलालाई मैले के भने, जबसम्म तपाईँको शिक्षामा पहुँचहुन्न, जबसम्म छोरीलाई पढ्न पठाउनुहुन्न, तबसम्म तपाईँ राजनीतिमा आउन सक्नुहुन्न भन्दा, त्यो महिलाले मलाई प्रश्न गरेकी छे, पहिलो दाइजो प्रथा बन्द गरिदिनुहोस्, तब मात्र हामी छोरीलाई पढाउँछौँ, जति छोरीलाई पढायो उति दाइजो दिनुपर्छ। यो खालको विकृति आइरहेछ नि त, त्यो त समाजमा परिवर्तन ल्याउनु पर्यो। त्यस कारणले पढाउनको लागि अहिले के छ भने, पछाडि छोरीलाई चाहिँ यो दाइजो दिने प्रथा पनि छ, धेरै पढाए धेरै दाइजो दिने। अर्थात् के छ भने, छोरीलाई चाहिँ पढाउने भन्दा छिटो बिहे गरेर दिने, छोरालाई चाहिँ पाको बारी बेचेर पनि पढाउने ठुलो ठुलो ठाउँमा, पढाइ धन थान्ने छोरी, प्राविधिक शिक्षा पनि दिने, इन्जिनियर डक्टर बनाउने। महिलाले चाहिँ ग्रेजुएसन गर्यो भने, अथवा एसएलसी पास गर्यो भने, अथवा सिएल लेभल गर्यो भने ज्वाइँलाई सुम्पिने। यो प्रवृत्ति के छ भने, अझै पहाडमा पनि छ, तराईमा पनि छ, हेर्नुहोस् अलिकति सहरी इलाकामा तर नहोला। यो विद्यमानले गर्दा चाहिँ सूचाङ्कमा अहिले हेर्ने भने त साक्षरता प्रतिशत पनि कम छ। त्यस कारण शिक्षामा म के भन्न चाहन्छु, नयाँ संविधानमा महिलालाई उच्च शिक्षासम्म फ्री शिक्षा गरौँ केही समयको लागि, तब मात्र छोरीहरूलाई के छ, पढ्न बाध्य हुन्छन्, शिक्षाको प्रतिशत बढ्छ। अर्को स्वास्थ्य तपाईँ हेर्नु न, प्रजनन स्वास्थ्यको कुरा, आज हरेक महिला शिशु, नवजात शिशु अथवा आमा चाहिँ के छ भने, यो सुरक्षित मातृत्वको हकबाट वञ्चित छ, चाहेर नचाहेर चाहिँ वर्षेनै बच्चा जन्माउन महिला वञ्चित छ। कति वर्षको अन्तरालमा बच्चा जन्माउने सुरक्षित मातृत्व अधिकार त महिलाको हो नि। अझ तपाईँ जानुहोस् दूर दराजमा, गाउँ गाउँमा जान्यो भने, यो स्वास्थ्य चौकी पनि के छ भने, पछाडि यो वैज्ञानिक छैन, हेर्नु प्राविधिकहरू छैनन्, त्यो खालको नभएर महिलाको ती मृत्यु भइरहेछ गर्भावस्थामा। उठाउन चाहन्छु कानुनमा पनि विभेद छ, जति पनि कानुनहरू छन् नि अहिले महिला मैत्री छैनन्, विभेद छन्। विभेदपूर्ण कानुनको अन्त्य हुनु पर्यो, जति पनि महिला अधिकार छन् त्यसलाई चाहिँ मौलिक हकको रूपमा प्रस्तावनामै राख्नु पर्यो, त्यो राख्दा मात्रै मान्छे जान सक्छ। अर्को कुरा तपाईँले अघि उठान गर्नुभयो नि,
काङ्ग्रेसले ल्याएन, अरू पार्टीले भएन, यो मुलुकमा महिला प्रधानमन्त्री भएनन्, राष्ट्रपति भएनन्, सभामुख भएनन्, उच्च कार्यकारी पदमा महिला किन पुग्न सकेनन्? यो कारण के हो भने कारण म के भन्न चाहन्छु, यसको लागि म एउटा उदाहरण पनि दिन चाहन्छु के हो भने पछाडि अबको नयाँ संविधानमा आलोपालो प्रणाली हुनु पर्यो हामी उठान गरेका छौँ। यदि कसरी जसरी महिला प्रधानमन्त्री हुन्छ भने पुरुष उप प्रधानमन्त्री हुने व्यवस्था हुनु पर्यो, यदि पुरुष राष्ट्रपति बन्छ भने महिला उपराष्ट्रपति, यदि महिला सभामुख बन्छ भने पुरुष उपसभामुख, त्यस्तै गरी स्थानीय निर्वाचनमा पनि हामी भनेका छौँ यदि महिला उपमेयर हुन्छ मेयर हुन्छ भने उपमेयर, आलो पालो प्रणाली संविधानमा व्याख्या गरिदिनु भयो भने महिला यो मुलुकको प्रधानमन्त्री बन्न सफल हुन्छ र प्रधानमन्त्री बन्दैमा चाहिँ मुलुकको समस्याको समाधान हुन्छ म भन्न सक्दैन। किनभने म उदाहरण दिन चाहन्छु, भारतमा म पुग्न चाहन्छु, भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री भइन्, अहिले पनि शीला दीक्षित लगायत ठुला सुषमा स्वराज नेत्री छन्, अहिले पनि भारत चाहिँ सबभन्दा भ्रूण हत्या गर्ने देशको रूपमा चिनिया छ। हेर्नुहोस्, त्यस कारण यो समस्याको समाधान जबसम्म समग्र महिलाको सबलीकरण, समग्र महिलाको सशक्तिकरण त्यो खालको कार्यक्रम नीति र पोलिसीहरू हामी ल्याएनौँ र संविधानमा लेखेनौँ भने महिलाको अवस्थामा सुधार हुन्न। त्यसै कारणले गर्दा नयाँ संविधानमा थुप्रै मुद्दाहरू हामी अपेक्षा गरेका छौँ, यसमा अडान पनि छ र हाम्रो अहिलेको जुन अन्तर्राष्ट्रिय नारी दिवसको नारा छ नि, लैङ्गिक मैत्री संविधान महिला हिंसा निदान भनेका छौँ, त्यसैले महिला मैत्री संविधान निर्माण भयो भने हिंसा पनि निमिट्यान्न हुन्छ, महिलाको सशक्तिकरण र सबलीकरण पनि माथि जान्छ। यसमा चाहिँ हामी लागिरहेका छौँ, दबाब दिइरहेका छौँ। मूलत यसको जसरी यहाँले प्रब्लमहरू बताउनु भयो नि, यसको बाधक पक्ष चाहिँ को, जस्तो हाम्रो नेपालको सन्दर्भमा यहाँले शिक्षालाई त एउटा शिक्षामा प्रायोरिटी दिनु पर्यो, शिक्षामा प्रेरित गर्नु पर्यो भनेर भन्नुभयो, बाधक पक्ष बाधक तत्त्व चाहिँ पितृसत्तात्मक संरचना, यहाँको नेताहरू त्यसो भए अब नेताहरू तपाईँ भन्नुहोस् न, भी हामी डिस्कस गरौँ, नेपाली काङ्ग्रेस, एमाले, ए माओवादी, मधेसवादी दल को शीर्षस्थ नेतृत्व को छ त? फर्स्ट म्यान पुरुषै छ, ए मुलुकको राष्ट्रपति, ए मुलुकको प्रधानमन्त्री, ए मुलुकको सभामुख हो। तपाईँले प्रधान न्यायाधीशका कुरा सबै हरेक निकायमा जानुहुन्छ, जहाँ नीति बन्छ त्यहाँ पनि पुरुष छ, जहाँ कार्यान्वयन हुन्छ त्यहाँ पनि पुरुष छ, न्यून रूपमा महिलाको उपस्थितिले यो पक्ष बन्न सक्छ। त्यस कारणले यो संरचना पनि दोषी छ, यो पितृसत्तात्मक संरचना भनेको सोच हो, हेर्नुहोस् यो शैली छ नि, सोच छ नि, त्यस कारणले म पनि विभेद पनि सकारात्मक विभेद हुनु पर्यो, सोचाइमा विभेद छ के। आज तपाईँ म यहीँ भन्न चाहन्छु, प्रकृतिले त महिला पुरुषलाई त समान दिएको छ नि, जति पनि विभेद आछन्, राजनीतिक विभेद छ, आर्थिक विभेद छ, सामाजिक विभेद छ, सांस्कृतिक विभेद छ, न्यायिक विभेद छ, यो सबै कृत्रिम हो। त्यसै कारणले गर्दा यो कृत्रिम विभेद जुन समाजमा देखा पर्यो, जति जति पनि उत्पादनका साधनहरू भए, जति जति कृषि युगको सुरु भयो, औद्योगिक युगको सुरु भयो, जति पनि स्रोत र साधनमा पुरुषको वर्चस्व भयो, महिलाको स्थान चाहिँ घरमा सीमित भयो, महिला अधिकार पाएनन्। त्यसैले गर्दा समान कामको लागि समान ज्याला, आर्थिक सामाजिक रूपले चाहिँ महिला चाहिँ को पहुँच हुनु पर्यो, पहिचान हुनु पर्यो भनेको शान्ति समृद्धि र समानताको लागि त अन्तर्राष्ट्रिय नारी दिवस भयो। आज 105 वर्ष पुगिसक्यो नेपालको सन्दर्भमा हेर्दा म भन्न चाहन्छु, आज राजनीतिले यत्रो ठुलो फड्को मार्यो नि, सङ्घीय लोकतान्त्रिकबाट गणतान्त्रिक भन्यो, प्रजातन्त्रबाट लोकतन्त्र भनिसक्यौँ, तर यो लोकतन्त्रले हरेक दूर दराजको महिलाले अनुभूति गर्न सकेको छैन। यो गणतन्त्र भन्छौँ, महिलाको जीवन पद्धति पनि उहीनै छ, हाम्रा मुद्दा पनि त्यही, हिंसामुक्त समाज निर्माण महिला सङ्घको अभियान भन्छौँ अथवा हाम्रो अभियान भनिरहेछौँ, अर्थको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, अहिले पनि के छ भने घरमा चाहिँ 16 घन्टा महिला काम गर्ने, गरिबीको रेखा मुनि के हुने त्यही महिला भने मुद्दा चाहिँ ताको थै छौँ, राजनीतिले चाहिँ फड्को मारिसक्यो, यहाँसँग फड्को कसरी मार्ने त? यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिला सङ्ग्रौला, उहाँ नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष हुनुहुन्छ, पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब बताइदिनुहोस् त, हजुर, तपाईँले जति समस्याहरू बताउनु भयो नि यहाँ, हजुर, यो समस्या उपर तपाईँको नेतृत्व पङ्क्ति भन्नुहोस्, तपाईँ भगिनी संस्थाको सेन्ट्रल चेयरम्यान अघि, तर नेपाली काङ्ग्रेसले सरकार हाँकेको छ, संविधान सभामा सबभन्दा ठुलो पार्टी छ, स्वीकार, त त्यो नेतृत्व पङ्क्तिसँग तपाईँको यो यो लेभलमा कुरा भएको छ, उहाँहरू कुन रूपमा प्रस्तुत हुनुहुन्छ तपाईँहरूसँग कुरा गर्दा? हामी चाहिँ के छ भने यो नेपाल महिला सङ्घ भन्दा बित्तिकै सङ्घर्षमा जन्मियो, हेर्नुहोस् हामी अहिले पनि सङ्घर्षमा छौँ, हामी अभियानमा छौँ भन्न चाहन्छौँ, यो भन्दा बित्तिकै दबाब हो। हामीले अस्ति भर्खर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री
सुशील कोइरालालाई चाहिँ माघ 8 गते संविधान देऊ त्यो संविधान महिला मैत्री हुनु पर्यो भने महिलाको माग सहित संविधानमा जाने मुद्दा सहित हामीले दिएका छौ यो लडाई अहिले मात्र होइन संविधान सभाको दोस्रो निर्वाचन महिलाको 33% प्रतिनिधित्व प्रत्यक्ष निर्वाचनमा महिलालाई टिकट वितरण गर्ने क्रममा पनि हामी चाहिँ नेपाली कांग्रेससँग संवादमा छौ दबाबमा छौ त्यसै कारणले म के भन्न चाहन्छु भने आज चाहिँ इतिहासले कांग्रेसलाई एउटा कालखण्डमा उभ्याएको छ एउटा गहन जिम्मेवारी संविधान दिने पनि छ अर्को सँगसँगै शान्ति र समृद्धिको विकासको मुद्दा पनि गाँसिया छ त्यसै कारणले गर्दा लोकतन्त्रको पहरेदार पार्टी लोकतन्त्र मात्रै महिलाको उन्नति प्रगति अधिकार आउँछ त्यस कारणले चाहिँ हामी चाहिँ कांग्रेसलाई भनिरहेका छौँ संविधान पनि दिनु पर्यो हाम्रा यो यावत मुद्दाहरू छन् नि यो मुद्दालाई पनि एड्रेस गर्नु पर्यो र अर्को कुरा हामीले काङ्ग्रेसलाई के भनिरहेछौँ भने काङ्ग्रेस 13 महाधिवेशनको सेरोफेरोमा छ काङ्ग्रेसको 12 महाधिवेशनको सङ्गठनको संरचनालाई हेर्ने हो भने 21-22% मात्र महिलाको प्रतिनिधित्व छ राज्यमा जाने पनि त यिनै महिला हो नि लडाइँ छ यो कुरा चाहिँ छोड्नुहोस् यो पार्टीभित्र हाम्रो यति ठुलो लडाइँ छ हामी लडिरहेका छौँ हामी भनेका छौँ यो 13 महाधिवेशनमा विधान सम्मत 33% महिलालाई चाहिँ अथवा पदाधिकारी लेभलमा पनि महिलालाई आरक्षण भन्छौँ हामी विशेष अधिकार भन्दैनौँ आरक्षण भन्छौँ हामी त्यसलाई दिएन भने हामी विद्रोह गर्छौँ र पार्टीभित्र पनि लडाइँ छ अर्को कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु सम्पूर्ण भगिनी सङ्गठनको पनि संयुक्त सङ्घर्ष समिति भनेर हामीले संरचना बनाएका छौँ हामी सँगै लड्छौँ सम्पूर्ण भगिनी भनेको एज अ होल नेपालमा भएका राजनीतिक ताकतहरू सबै ताक 15 भगिनी सङ्गठनको संयुक्त समर समिति छ तपाईँ अस्ति देख्नुभयो जुन बेला चाहिँ माघ 8 संविधान दिएन नि हामी सडकमा सँगै थियौँ पत्रकार सम्मेलनमा सँगै थियौँ 33 को इस्युमा सँगै हुन्छौँ सबै नेतालाई जोइन्ट पनि राख्छौँ बेग्ला बेग्लै पनि दबाब दिन्छन् त्यसै कारणले गर्दा महिला सङ्घ एउटा मताधिकार दिनेको लागि 2004 सालमा श्रद्धेय मङ्गला देवी सिंहले जुन पद्म शमशेरलाई औँला ठडाउनु भएको थियो यो औँला काङ्ग्रेसतर्फ पनि हो अन्य दलतर्फ पनि हो यो समाजतर्फ पनि हो म भन्न चाहन्छु तपाईँ यो पछिल्लो समयको यसो विकासक्रम हेर्दा हजुर महिलाहरूमा त्यो त्यो ऊर्जा त्यो क्षमता प्रदर्शन पनि गरेका छन् शिक्षा पनि त्यो प्राप्त छ तर कतिपय एज अ आलोचकहरू है हजुर विभिन्न एनजिओ आइएनजिओहरू नेपालमा एडभोकेसी गर्छन् कि गर्छन् विभिन्न विषयमा तर त्यो कतिपय आलोचनाको पात्र बनेको देखिन्छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ जस्तो एनजिओ आइएनजिओहरू विभिन्न ठाउँबाट प्रायोजित छन् उनीहरूले हाम्रो पूर्वीय दर्शन र सभ्यतालाई ध्वस्त बनाउने ढङ्गले परिचालित भए हाम्रो नेपाली समाजलाई दिग्भ्रमित गर्ने काम गरिरहेछन् र सोकल अगुवा महिलाहरू नै त्यसका सहायक बनेर हिँडेका छन् र थप आलोचना गर्नेहरू के पनि भन्छन् भने ती महिलाहरू जो एडभोकेसी गरिरहेछन् वुमन राइटको बारेमा तिनको आफ्नै परिवारमा पनि ठुलो समस्या छ यस आलोचकहरू यसरी भन्छ यो यो पार्टलाई चाहिँ कसरी हेरिनुपर्छ यो पार्टलाई जति पनि आइएनजिओ एनजिओले सोसियल सेक्टरमा महिलाको अवेरनेसको लागि महिलाहरूको चाहिँ सशक्तिकरणको लागि महिलाको सबलीकरणको लागि चाहिँ जुन सपोर्ट पुऱ्याएको छ त्यो धेरै राम्रो पछि म भन्न चाहन्छु तर हाम्रो हाम्रो त्यो ध्वस्त पार्ने काम भइरहेछ आलोचकहरूले पूर्वी सभ्यतालाई चाहिँ ध्वस्त पार्ने काम यो आइएनजिओ एनजिओले गरेको छ भन्ने कुरामा चाहिँ म स्वीकार गर्न सक्दैन सभ्यता र संस्कृति भन्ने कुरा चाहिँ आफैबाट आउने कुरा हो हामी कुन स्कुलमा स्कुलिङ लिइरहेछौँ कुन संस्कृतिमा हुर्किया छौँ कुन परिवारमा छौँ सोसाइटी कस्तो छ समाज कस्तो छ राष्ट्रको पोलिसी कस्तो छ त्यसैमा त ग्रोथ भएर आउने हो त्यस कारणले गर्दा तर म के भन्न चाहन्छु भने आज जुन आइएनजिओ एनजिओमा जति पनि महिला दिदीबहिनी लागेर मुद्दाको उठान गर्नुभएको छ यो सबै मुद्दाको चाहिँ उठानको केन्द्रबिन्दु राजनीति हो राजनीतिले मात्र समाधान गर्न सक्छ आइएनजिओ एनजिओमा लागेर जति उफ्रे पनि जति मुद्दा उठान गरे पनि जति गरे पनि त्यसलाई केन्द्रबिन्दु भएर त्यसलाई निष्कर्षमा पुर्याउने भनेको राजनीति हो उहाँको मुद्दा उठान गर्नको लागि लैजानको लागि कार्यान्वयनको लागि पुर्याउनको लागि पनि उहाँले हामीलाई बोलाउनुहुन्छ त्यस कारणले गर्दा यो जुन आरोप छ आरोप मिथ्या छ उहाँहरूले पनि एउटा सोसल सेक्टरबाट अवेरनेस गरिरहनु भएको छ त्यसलाई राजनीतिकरण गर्दै हामीले सँगसँगै साथमा हिँडिरहेका छौँ क्या दुइटै बाटोबाट चाहिँ परिवर्तन रूपान्तरण हुन जरुरी छ रूपान्तरण त भएको छैन नि रूपान्तरण खै केमा भयो त न समाजमा रूपा सामाजिक रूपान्तरण छ न आर्थिक रूपान्तरण छ न शैक्षिक रूपान्तरण छ न शैक्षिक रूपान्तरण रूपान्तरणको पाटो को भन्ने मैले भन्ने भन्छु म सुरु आफैबाट गरौँ सबै सेक्टरबाट चाहिँ यो मुभमेन्ट हुन जरुरी छ क्या आन्दोलनको लागि
अहिले पनि हामी आन्दोलनमा छौँ म भन्न चाहन्छु सब पाइसकेका छैनौँ यो आन्दोलन गरेनौँ चुप लाएर चाहिँ हामी बसिरह्यौँ आफ्नो सङ्गठनभित्र पनि समाजभित्र भने पनि हामीलाई अधिकार दिँदैन एउटा बच्चाले पनि के छ भनेपछि तपाईँलाई थाहा छ रोएन भने आमाले दुध खिलाउँदिन नि अधिकार मागेर महिलालाई जगाउँदै चेतना दिँदै एउटा रिभोल्ट गर्दै अगाडि गयौँ भने मलाई लाग्छ यो 21 औं सेन्चुरी महिलाको सेन्चुरी पनि हो एउटा सुनौलो भविष्य हामीलाई पर्खिरहेका छ तर यसको बाधक तत्त्व चाहिँ संविधान बन्ने दिशातिर मुलुक गएन संविधान बनेन ए सङ्क्रमणकालीन अवस्थामा गयो भने यस्ता हिंसाका घटना अन्य घटनाले मुलुकलाई लैजान्छ निकास भयो भने यो सेन्चुरी हाम्रो हो नयाँ संविधानको अधिकारले हामीलाई अगाडि लैजान्छ म त ढुक्क छु सुनौलो भविष्य देखिरहेको छु म चाहिँ जो एडभोकेसी हुन्छ नि हजुर विभिन्न ढङ्गले वुमन राइटका बारेमा हुन्छ यो एडभोकेसीले यी केही टाठा बाठा महिलाहरू बाहेक दूर दराजका महिलाहरूमा त्यसको इम्प्याक्ट केही पनि परेको छैन यो त खालि अ काइन्ड अफ जब बिजनेस यस्तो मात्रै भइरहेछ यो चाहिँ आफूलाई प्रफिट ओरिएन्टेड कर्महरू मात्रै यहाँ टाठा बाठा महिलाहरू गरिरहेछ अब के छ आलोचक यो पनि भन्छ यो के छ भने तपाईँ यहीँ हेर्नुहोस् न यो आलोचकहरूले टाठा एडभोकेसी भएको छ एडभोकेसी बिना चाहिँ हाम्रो इस्यु कहाँ कसरी पुग्ने त माथि दूर दराजमा एउटा घाँस काटिराखेकी महिला एउटा दाउरा काटिराखेकी महिला एउटा भात पकाइरहेकी महिला एउटा चाहिँ गाई चराएकी महिलाले यहाँ आइकन नेतृत्व तहमा एडभोकेसी गर्न त सक्दिनँ त्यो गाई चराएकी महिला त्यो घाँस काटिरहेकी महिला त्यसको मुद्दा के त त्यो के चाहन्छे त्यसको महिलालाई एडभोकेसी त पढाइ लेखा महिलाले गर्नु पऱ्यो नि त बुझ्ने सुन्नेले त गर्नु पऱ्यो नि तपाईँ आज हेर्नुहोस् न हरेक दलभित्र के छ आरक्षण छ नि दलितको कोटा छुट्टाइएको छ जनजातिको कोटा छुट्टा छ मधेसीको कोटा छुट्टा छ कि छैन अन्य भने छ त्यसमा पनि दलितभित्रकै दूरदराजको दलितले पाएछन् टाटाबाट दलित गएछन् यो स्वाभाविकै हो कि केही आरक्षण भएको छ नि शिक्षा प्राथमिक रहेछ त्यस कारणले जो अवसरमा चाहिँ तपाईँले भनेको कुरालाई म स्वीकार गर्छु हेर्नुहोस् आरक्षण गरेछ दलितलाई अन्य भनेर नपुर्याएका वर्गलाई टाटाबाट वर्ग त्यहाँ पुगे छन् जो रोइरहेको महिला यो संविधानमा लेख्न जाउँ भन्ने मलाई पुगे आएन यो सबै ठाउँमा छ क्या विकृति यो सोचाइको विभेद छ म भन्न चाहन्छु यो महिलालाई चाहिँ पछाडि परेको महिलालाई अगाडि लाने यो सोचाइमा हामी आएनौँ होइन दलितको नाममा बाटै जाने जनजातिको नाममा बाटै जाने मधेसीको नाममा बाटै जाने अन्यको नाममा पनि बाटै जाने भने अन्य महिलाले चान्स कहाँ पाउने त्यहाँ पनि समस्या समस्या छ यता पनि छ अनि यो अवस्थासम्म हजुर आरक्षणलाई कुन अवस्थासम्म लगिरहनु पर्छ मैले दीर्घ जीवन त्यो चलिरहने कुरा हो चलिरहने कुरा होइन यो आरक्षण म चाहिँ के छ म चाहिँ प्रतिस्पर्धामा पनि विश्वास गर्ने महिला हो हेर्नुहोस् तर नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्दा चाहिँ महिलालाई चाहिँ केही समय चाहिँ 10 इयर राखिदिनुहोस् तर मलाई अचम्म लाग्छ यो 10 इयरभित्र महिलालाई स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा रोजगारीको क्षेत्रमा आर्थिक सबलीकरणको क्षेत्रमा सशक्तिकरणको पाटोमा चाहिँ लैजाने योजना र कार्यक्रम के त नीति के त योजनाहरू पास भए लक्षितसम्म चाहिँ योजनै नजाने खै त कहाँसम्म महिलाको त्यो के यहाँले कन्भिन्स गर्न नसके हो क्या हो शासक पक्षलाई जसका कारण किनभने एउटा महिला भनेको हरेक पुरुषको आमा पनि हो हजुरआमा पनि हो छोरी पनि हो पत्नी पनि हो विविध रूप छ नि होइन त त्यो कसरी एउटा पुरुष महिलासँग बायस हुन सक्छ अब तपाईँ घरबाट म सुरुवात गर्न चाहन्छु घरको त अहिले पनि तपाईँ हेर्नुहोस् घरको मूल्य भनेको के छ पुरुष छ महिला छैन तपाईँ घरको के किनबेच गर्नु पऱ्यो घरमा केही कुरा व्यापार गर्नु पऱ्यो कुनै निर्णय लिनु पर्दा चाहिँ इभन मै पनि मेरो श्रीमानमा डिपेन्ड हुन्छ तपाईँ आफै पनि हुनुहुन्छ हेर्नुहोस् है त्यस कारण म जस्तो महिला जुन यो स्थल यो स्थानमा प्राप्त गरिसकेका छु राष्ट्रिय अध्यक्ष भइसकेँ म पनि निर्णय लिँदा चाहिँ मेरो गार्जेन श्रीमानलाई सोध्न पाए हुन्थ्यो भने म भन्छु भने त्यो लेभलको महिला जुन तपाईँले भनिरहनु भएको छ दूरदराजमा बसे गाउँमा बसे शिक्षा स्वास्थ्य रोजगार र राष्ट्रको मूलधारमा आउन सकेका छैन त्यस महिलाले के डिबेट गर्न सक्छ त्यस कारणले मैले के भन्न चाहन्छु भने परिवर्तनको सोचाइको लागि घरबाट सुरुवात हुनु पऱ्यो क्या तर धेरै पहिलाभन्दा सुरुवात भएको छ यो विभिन्न ठाउँमा काम गर्नको लागि राजनीति गर्नको लागि पुरुषले सहयोग नै गरेछ जानुपर्छ नभइकन हुँदैन भनेको छ
त्यस कारणले गर्दा चाहिँ यो दुईटैमा सोचाइमा परिवर्तन हुन जरुरी जस्तो लाग्छ। आज अन्तर्राष्ट्रिय नारी दिवस अघि विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ, नेपालमा पनि यस सन्दर्भमा मनाइँदैछ, कार्यक्रम गरिँदैछ। तपाईँ आजको सन्दर्भमा तपाईँ एउटा रुलिङ पार्टीको देशको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टीको महिला सङ्घको राष्ट्रिय अध्यक्ष हजुर, त यस बेलाको आजको दिनको मूल सन्देश के बताइदिनुहोस् त? आजको दिनको मूल सन्देश म के भन्न चाहन्छु, यो हिंसा मुक्त समाज निर्माण हाम्रो अभियान हो। धेरै कुराले चाहिँ मैला के छ भने हिंसामै पढाएको छ, हिंसामै पर्छ भने त्यसको जीवनको सुरक्षा, सामाजिक सुरक्षाको कुरा ल्याएछौँ, आर्थिकको कुरा ल्याएछौँ, शिक्षाको कुरा ल्याएछौँ, रोजगारीको कुरा ल्याएछौँ, सबै कुरा चाहिँ यसको जीवनसँग बाँच्न पाउने अधिकार ठुलो हुन्छ क्या, मानव अधिकार भन्छौँ नि महिला अधिकार, त्यो नै हनन भएको छ, यो अन्त्य हुनु पऱ्यो। त्यस कारणले म आज रुलिङ पार्टी हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि आज टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो चाहिँ एउटा नारा छ नि, लैङ्गिक मैत्री संविधान महिला हिंसा निदान, र आज वार्तामा सबै दलहरूलाई चाहिँ वार्ताको टेबलमा आइरहेका छन्। सबैलाई चाहिँ यो प्रजातान्त्रिक अमेरिकाभित्र संसदीय शासन पद्धतिभित्र जुन आइसकेका छन् त्यसलाई चाहिँ सहमति पद्धतिको आधारमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान दिनुहोस्, त्यो संविधान महिला मैत्री संविधान दिनुभयो भने के हुन्छ, महिला हिंसा पनि अन्त्य हुन्छ, महिला चाहिँ सशक्त भएर सबलीकरण भएर अगाडि जान सक्छन्। त्यसतर्फ तपाईँ आजको एउटा दिवसमा त्यो सन्देश दिनुपर्छ भने म आह्वान गर्न पनि चाहन्छु। त्यो हिंसाका अनेक रूपहरूमध्ये नेपालमा देखिएको सबभन्दा डरलाग्दा र एकदम प्रायोरिटीको आधारभन्दा यो पक्षलाई चाहिँ बढ्ता ख्याल गर्नुपर्छ शासक प्रशासकहरूले अर्थात् प्रशासनिक सुरक्षा संयन्त्रहरूले भन्ने यहाँहरूले पोइन्टेड नोटेड गरेको प्रब्लम चाहिँ के? अहिले नोटेड प्रब्लम भनेको के छ भने एक बलात्कार घटना, हेर्नुहोस् अब बोक्सी छ नि, बोक्सीलाई पनि अपराधको रूपमा राखेका छैन होइन, त्यस कारणले गर्दा चाहिँ यो बलात्कारको घटना चाहिँ एकदम पीडाजनक छ, हेर्नुहोस् यति दर्द भएको छ, यो दर्दको चाहिँ महसुस चाहिँ एउटी आमाले जति गर्छ उति पिताले गर्न सक्दैन। हेर्नुहोस् आज 6 वर्षको छोरीमाथि बलात्कार हुँदै गर्दा, हिँड्दै गरेको छोरीमाथि एसिड खनाउँदै गर्दा, यो समाजले नै खनाइराखेको छ नि, त्यसले गर्दा चाहिँ बलात्कारको घटना ठुलो हो। हेर्नुहोस् घरेलु हिंसा एन आएको छ, महिला घरेलु हिंसामा पीडित छ, अब मलाई हिंसा भयो, लोग्नेले कुट्यो, सासूले कुट्यो भने किन हिंसा दर्ता गर्न जान्न? हेर्नुहोस् कस्तो विडम्बना छ। यसको कारण के हो भने चाहिँ महिलाको पैतृक सम्पत्तिमा स्वामित्व नभएर हो, तर यो यो एङ्गलबाट रोजगारी नभएर कसरी जाने त ल भन्नु, भोलि समाजले त के भन्छ भने ए अलक्ष नै हो, यो घरमा समाजमा टिक्न सकेन, घर परिवार रिजाउन सकेन, घरको सानो झगडालाई समाज र त्यहाँ मुद्दासम्म केस गयो भने समाजले हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन, यो समस्या छ नि, छ कि छैन, हरेक घर घरको कहानी राष्ट्र र समाजको कहानी भनेर चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ यो हिंसालाई चाहिँ न्यूनीकरण गर्नु पर्यो, यो पहिलो मुद्दा हो। तर अब जस्तो मैले यो एङ्गलबाट पनि सोधेँ है, जस्तो महिलाहरू नै है विभिन्न गतिविधिमा इन्भल्भ छन्, यौन गतिविधिमा इन्भल्भ छन् होइन, डान्स बारमा जान्छन्, मसाजमा छन्, विविध विविध काम जसले गर्दा समाजलाई विकृति निम्त्याइरहेको छ, त यो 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 पार्टलाई चाहिँ कसरी हेर्ने, यो दोषीको जिम्मेवारको? यसमा चाहिँ तपाईँले म वादी प्रथादेखि सुरुवात गर्छु, डाङ मेरो माइती पनि हो, त्यहाँ खुल्ला रूपमा चाहिँ महिलाहरू चाहिँ वादी प्रथा त्यो जीवनयापन गरिरहेछन्। उनले आन्दोलन गरे वादीहरूले बदिनीहरूले, तपाईँलाई थाहा छ उनको के माग थियो भने हामी यो यौन शोषण भएर बाँच्न चाहन्नौँ, त्यहाँबाट श्रम गरेर पैसा कमाउन चाहँदैनौँ, हामीलाई सरकारले गाँस बाँस बाँस र रोजगारी र सुरक्षित स्थानको व्यवस्था गरिदियोस् भनेर मुभमेन्ट गरेका थियो, हामी त्यो गर्न सकेनौँ। अर्को कुरा तपाईँले उठाइरहनु भएको छ नि, होटल रेस्टुरेन्ट मसाज बारमा छापा मार्दा महिला भेटिए भनिरहेछौँ नि हामीले, त्यस कारणले गर्दा खै त रोजगारीको समस्या, कहाँ जाने महिला? त्यो डान्स बारमा मसाज सेन्टरमा पनि त शोषण गर्ने पुरुषै छ, छ कि छैन? त्यही कारणले गर्दा चाहिँ महिलाको रोजगारीको कुरा आएको छ कि आर्थिक कुरामा जोडिया छ, एउटी महिलाले एउटा पढाइ लेख्या महिलाले म काम गरेर खान्छु रोजगारी गरेर खान्छु मेरो सर्टिफिकेट बिक्नु पऱ्यो मेरो बुद्धि बिक्नु पऱ्यो भन्दा बिकिरहेछ नि मुलुकमा, आज ब्रेन ड्रेन किन भएको छ? आज हजारौँ युवा मात्रै गएको छन्, युवती पनि गएको छन् नि, आज नेपाल चेलीबेटी बेचबिखन देश रूपमा किन चिनिया छ? शिक्षाको कमी छ, बुझेको छैन, विदेशमा किन बेचिन्छन्? आज अँध्यारो कोठीमा किन छन्?
यसको समस्या म के भन्न चाहन्छु भने जति पनि महिलाको समस्या छन् राष्ट्रिय इशू भने छैन नेताले यसमा छलफलै गरेनन् टेबलमा यसको ध्यानै भएको छैन सत्तामा को जाने कुर्सीमा को जाने संविधान बनाउने नबनाउने के अन्तर्विस्तुमा जाने शान्ति र समृद्धिको मुद्दामा शान्ति र समृद्धिको एउटा पाटो महिला होइन जहाँ महिला हुन्छ त्यहाँ शान्ति र विकास र समृद्धि हुन्छ नि त यो पाटोमा सोचेकै छैन फटकै मारेको छैन त्यसै 105 अन्तर्राष्ट्रिय नारी दिवस भनिसक्यौँ दिवसले सन्देश दिने खालको राज्यले एड्रेस गर्नु पर्यो अब बितिसक्यो ढिलो भइसक्यो म भन्न चाहन्छु अब तपाईँले औँलो ठड्याउने हजुर सुशील कोइराला शेरबहादुर देउवा रामचन्द्र पौडेलले काङ्ग्रेसको नेतृत्वलाई औँलो ठड्याउनु पर्यो अन्यथा यो कुरालाई सम्बोधन हुन गाह्रो हुने किनभने सबभन्दा ठुलो पार्टी पनि उही छ संविधान निर्माणको क्रम मानि छ यहाँ त्यो भगिनी संस्थाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन त हजुर यो औँलो के छ भने यो औँलो मलाई तर्फ पनि हो औँलो तपाईँले ठडाउँदै गर्दा तपाईँतर्फ पनि फर्किया छ तपाईँ पनि एउटा परिवार र समाजको व्यक्ति हो म पनि समाजको व्यक्ति हो आज सरकारमा कोलुसन गभर्मेन्ट छ विपक्षी दलहरू पनि छन् त्यस कारणले यो मुद्दामा खै त केन्द्रबिन्दु भनेको यहाँ सुशील कोइराला शेरबहादुर रामचन्द्रको मात्रै कुरा होइन यहाँ प्रचण्ड झलनाथ खनालदेखि र केपी ओली विजय गच्छेदारसम्मको कुरा हो कि आज वार्ता हुन्छ नि मुलुकको निकासको लागि त्यो टेबुलमा वार्ताको टेबुलमा महिला छन् छैनन् नि त त्यस कारणले गर्दा यो हेर्ने दृष्टिकोण जाने दृष्टिकोणमा खै परिवर्तन भएको भन्छु म परिवर्तनको लागि म काङ्ग्रेसलाई पनि भनिराखेको छु यत्रो लोकतान्त्रिक पार्टी आज 67 वर्षको लामो इतिहासमा आज अनेक दललाई पनि लोकतान्त्रिक अमरेलाभित्र धेरै मुलुकको निकास र विकास काङ्ग्रेसले दिन्छ भनेर पहिलो दल हामी भएका छौँ म स्वीकार गर्छु तर पहिलो दल बन्दै गर्दा काङ्ग्रेसले कार्यक्रम लिएर जाँदै गर्दा अन्य दलले पनि जानु पर्यो काङ्ग्रेसले पनि त मुद्दालाई आफ्नो मुद्दा बनाउनु पर्यो नि कोही पनि संवेदनशील छैन आजको घडीमा त्यस कारणले यो मुद्दा म भन्न चाहन्छु आफ्नै दलभित्र पनि हो अन्य दलभित्र पनि हो स्वयं मभित्र पनि हो हरेक परिवारका अङ्गहरूले चाहिँ अब सोच्नुपर्छ सोचेन भने धेरै ठुलो हुन्छ तपाईँ पनि सुरक्षित हुनु तपाईँको छोरी तपाईँको पत्नी कहीँ सुरक्षित हुँदैन कहाँ जाने न घरमा सुरक्षित छ न समाजमा न राष्ट्रमा यो अवस्था चाहिँ भयावह विकराल परिस्थिति म ठान्छु हेर्नुहोस् डाक्टर साहब कार्यक्रममा आइदिनुभयो अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा जुन विचार राखिदिनु भयो यसका लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुन्थ्यो डाक्टर डिला सङ्ग्रौला नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा